सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका पाँच चोरधारामा भएको बस दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 38 जना घाइते भएका छन्। बुटवलबाट बागलुङको बुर्तेबाङतर्फ जाँदै गरेको लु 1 ख 59 56 नम्बरको यात्रुवाहक बस सिद्धार्थ राजमार्ग अन्तर्गत जोरधारा नजिकै आइतबार बिहान दुर्घटना भएको हो। दुर्घटनामा परेर बसमा यात्रा गरेकी रूपन्देहीको देवदह नगरपालिका 3 की 36 वर्षीय राधिका पौडेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिनुभयो। घाइतेहरूको लुम्बिनी मेडिकल कलेज प्रभासमा उपचार भइरहेको छ। घाइते भएका मध्ये 11 जनाको अवस्था गम्भीर रहेको अस्पतालका राजु प्रसाद साकियले बताउनुभयो। उहाँका अनुसार अन्यको हात खुट्टा टाउको छातीमा चोटपटक लागेको छ। बस तीव्र गतिमा रहेकाले घुम्ती काट्ने क्रममा दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। बस सडकबाट करिब झन्डै 100 मिटर तल खसेको छ। घाइतेको नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयले उद्धार गरेका हुन्।